नमस्कार दर्शक वृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथाको शीर्षक रहेको छ भूतको जगल्टा दे ए रानी। यो कथा पाल्पा क्षेत्र आसपासको कथा रहेको छ। धेरै अघि नेपालको पश्चिम खण्डको पहाडमा एउटा बाहुन आफ्नो खेतमा काम गरेर जीविका चलाउँथे। त्यो बाहुनको घरमा आफ्नी स्वास्नी बाहेक अरू कोही थिएन। बाहुनले बारीमा काम गर्दा जहिले पनि एउटा भूतलै भूतला भएको जगल्टे भूत आएर काममा अल्मलाउने गर्दथ्यो। अब यो भूतलाई कसरी बसमा पार्ने भनेर उनले अनेक उपाय सोचे र बाहुनीसँग पनि सल्लाह मागे, तर कुनै तरिका पनि काम लागेन। बाहुनलाई झन झन पिर गर्न थाल्यो। एक रात उनले एउटा अनौठो सपना देखे। एकजना मानिसले आएर उनलाई भूतको जगल्टा खोसेर लियो भने भूत वशमा आउँछ भन्यो। भोलिपल्ट उनले सपनामा झैँ भूतको जगल्टा लुछे। भूत चाहिँ आफ्नो जगल्टा लुसिँदा कुले लाम ठोक्यो। केही बेरपछि भूत आएर बडो नरमसँग भन्यो, बाजे तपाईँले जे जे भने पनि मान्छु, मलाई मेरो जगल्टा दिनुहोस्। अब बल्ल बाहुन बाजेको मनमा हलुका भयो। उनले भने, लौ त त्यसो भए यो खेत खनेर आजै सबै बिउ छरिदे। यति भनेर बाजे आफ्नो घरतिर लागे। भूतले पनि त्यो काम केही बेरमै गरिदियो र बाजेको घरमा गएर जगल्टा माग्न थाल्यो। बाहुन बाजे पनि चान्चुने मानिस थिएनन्। उनले फेरि भने, पहिले मैले भनेका कुरा नै मान, अनि मात्र म तेरो जगल्टा तलाइदिउँला। भूतले तुरुन्त मान्यो र के काम गर्ने हो भनेर सोध्यो। बाजेले भने, लौ ऊ त्यो परको जङ्गलमा गएर पाँच भारी दाउरा काटेर बोकिले। यो काम पनि भूतले भन्ने बित्तिकै गर्यो। जब भूतले फेरि जगल्टा माग्यो, बाहुनले फेरि अर्कै काममा भूतलाई खटाए। यसरी भूतले बाजेले अराएको काम पुरा गर्दै गयो। जब उसले जगल्टा माग्थ्यो, बाजेले फेरि अर्को काममा उसलाई खटाउँथ्यो। यस किसिमले बाहुनले जसरी पहिले आफूलाई त्यस भूतले हायल कायल पारेको थियो, त्यसरी नै अब बिचरो भूतलाई गर्न थाल्यो। भूत पनि आफ्नो जगल्टो पाउने आशाले जे भने पनि तुरुन्त मान्थ्यो। यस तरिकाबाट धेरै दिन बित्यो, तैपनि भूतले आफ्नो जगल्टा फेला पार्न सकेन। अब के गरे जगल्टा फेला पार्न सकिएला भनी भूत विचार गर्न थाल्यो। एक दिन बाहुन खेतमा बसिरहेका थिए, त्यसै बखत त्यो भूत आएर फेरि जगल्टा माग्न थाल्यो। अब यसलाई के काममा अल्झ्याउने होला भन्ने विचार गरेर बाहुनले भूतलाई आफ्नो घरमा गएर कोदाले मागेर ल्याउने काममा खटाए। भूत तुरुन्त बाजेको घरमा हिँड्यो। बाहुनको घर खेतबाट टाढा थियो, तर चिच्याएर डाकेको भने सुनिन्थ्यो। घरको वरिपरि अनेक रुख बिरुवा भएका हुनाले मानिस भने देखिन्नथ्यो, खालि बोलेको अथवा चिच्याएको मात्र यताबाट सुनिन्थ्यो। अब एकचाल भूतले सोच्यो र घरमा गएर बाहुनी बजैसँग भन्यो, बजै मलाई बाजेले मेरो जगल्टा तपाईँसँग माग्नु भनी पठाउनु भएको छ, लौ मेरो जगल्टा दिनु पर्यो। बजैले भनिन्, अह म त दिन्न, मलाई बाजेले कसैलाई पनि यो जगल्टा नदिनु भनेर भन्नुभएको छ, दिन्न मजा। बजैले जगल्टा नदिने छाट ल्याएको देखेर भूतले चिच्याएर करायो, दिएन बाजे। उता बारीमा भूतले गरेको करामत मजाले हेरिरहेका बाहुनले भूत कराएको सुनेर चिच्याए, भूतले भनेको चिज तुरुन्त दिएर पठा। तैपनि बाहुनीले दिएनन्। अब भूतले झन् ठुलो स्वरले कराउँदै भन्यो, दिएन बाजे। अलि झोक्किएर बाहुनले भन्यो, दिएन दे, छिटो दिएर पठा। अझ पनि बजैले नदिएको देखि भूतले आफ्नो भयभरको बल झिकेर करायो, दिँदै दिएन बाजे बजैले। अब भने बाजेलाई झनक्क रिस उठ्यो र उनी भयभरको बल झिकेर कराए, ए दे दे राडी। आफूलाई राडी भनेको सुनेर उता बजैले पनि फतफताउँदै जगल्टा दिएर पठाइन्। धेरै बेर भएर पनि भूत नआएको देखि के भयो लौ भनी बाजे घरतिर लागे। घर पुगेपछि भूतलाई नदेखेर अचम्म मान्दै आफ्नी स्वास्नीसँग भूत कहाँ गयो भनेर सोधे। यति बेलासम्म बजेको रिस पनि मरिसकेको थियो। तिनले केही आश्चर्यमा परेर उत्तर दिन, भूतलाई त मैले तपाईँले भनेर पठाउनु भएको कुरा दिएर पठाइसकेको अहिले हो र, अघि नै पठाइसकेको मैले। कुरा सुनेर बाजे झन् आश्चर्यमा परेर सोध्न लागे, ल तैँले पठाएको भए खै त, न कोदाली नै आइपुग्यो न भूत नै। बाजेको कुरा सुनेर बजे पनि अझ अलमल्लमा परिन् र भनिन्, उसले त तपाईँले जगल्टा पो लिएर आइज भनेको छ भने जगल्टा पो लिएर गयो त, कोदालीको त नामै लिएन। बाहुनीको कुरा सुनेर बाहुनले लामो सास ताने र थचक्क भुइँमा बस्दै भने, आखिर भूतले जगल्टा लिएर नै छाड्यो। कथाको शीर्षक भूतको जगल्टा दे ए राणी। यो कथा
पाल्पा क्षेत्रको आसपासमा सुन्ने अनि सुनाइने कथा रहेको छ। तपाईलाई आजको लोक कथा कस्तो लाग्यो? यस्तै नेपालमा छरिएर रहेका विभिन्न लोक कथा र विश्वभरि छरिएर रहेका लोक कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गर्नु होला र नजिकै आउने बेल आइकनमा दबाउनु होला। यसो गरेमा तपाईलाई हाम्रो भिडियो चाँडो भन्दा चाँडो आउनेछ। आजलाई भने म कथावाचक जमिन राईलाई पनि यस कथा बसाइबाट बिदा दिनुहोस्। नमस्कार।